फर्स्टमा मेसेज आएको थियो कि यति लामो मेसेज, उहाँले ऱ्यान्डमली पनि मेसेज गरिराख्नु हुँदो रहेछ होइन, अनि त्यो चाहिँ एउटा मेसेज चाहिँ हे भेन्सा हमाल आइ एम गोइङ टु म्यारी यु सम डे भनेर डिरेक्टली माई गड लाइक हाउ डेयरिङ जस्तो लागेको थियो कि त्यो चाहिँ. र एकजना मान्छे आउनुभयो त्यसपछि मेरै नजिकै साइडमा बस्नु भएको थियो अनि उहाँले हिरोइन खै हिरोइन हिरोइन हेर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो कि मेरै साइडमा बसेर होइन, अनि मेरो रियाक्सन चाहिँ हुन्छ नि. अनि त्यसपछि चाहिँ निखिलजीले चाहिँ तपाईँ हिरोइनकै नजिक भएर होइन हिरोइन खै भन्ने भनेर भन्दै हुनुहुन्थ्यो कि, अनि उहाँले हेर्नुभयो ए एउटा सेल्फी खिचौँ न त भन्नुभयो कि. त्यसपछि वेल आज हामीसँग आइटी ग्यालरीको यो सेगमेन्टमा र माइलो कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै ब्युटिफुल नायिका भेन्सा हमाल. आउनुहोस् उहाँलाई कार्यक्रम आइटी ग्यालरीको यो सेगमेन्टमा स्वागत गरौँ. स्वागत छ तपाईँलाई. थ्याङ्क यू सो मच. नमस्कार. ओके, तपाईँको नयाँ मुभी किङ अब रिलिजको तर्खरमा छ, सो कतिको बिजी हुनुहुन्छ? एकदमै बिजी छु. नजिक आइरहेको छ रिलिज डेट, सो प्रमोसनमा नै दौडधुप भइरहेको छ. इभन यहाँ पनि अलिकति लेट नै आइपुगेँ अर्को इन्टरभ्यू आएर आउँदाखेरि, सो दौडधुप एकदमै धेरै भइरहेछ पछिल्लो समयमा चाहिँ. मुभी किङ तपाईँको फिफ्थ मुभी, सो यसबाट तपाईँको त्यसमा पनि हाम्रो निखिल उप्रेती दाईसँग गरिराख्नु भएको छ, सो यसबाट तपाईँको एक्सपेक्टेसन कस्तो छ? अभियसली मैले जुनसुकै काम गरौँ होइन, त्योबाट एक्सपेक्टेसन भइ नै हाल्छ किनभने मेहनत लागेको हुन्छ, आफ्नो तर्फबाट 100% दिएको हुन्छ. र अब फल लिने बेला हो कि रिलिज भए पश्चात चाहिँ त्यसमा हामीले कस्तो काम गरेको छ त, अब आउटकम आउँदाखेरि दर्शकहरूले कसरी एप्रिसिएट गरिदिनुहुन्छ भन्ने एउटा नर्भसनेस त हुन्छ, साथसाथै एक्साइटमेन्ट पनि छ र एक्सपेक्टेसन पनि छ कि. जसरी ट्रेलर अनि टिजर अनि त्यसपछि गीत रिलिज भयो त्यसबाट जस्तो रेस्पोन्स आइरहेको छ, साथसाथै जहाँ जाँदाखेरि पनि जुन किङले बज क्रिएट गरेको छ त्यसले गर्दाखेरि चाहिँ एक्सपेक्टेसन अलिकति बढेर गएको छ. सो अब किङबाट नेक्स्ट यो किङको रिलिज डेट पौष 28 छ, सो यसपछि अब यो रिलिज भएपछि सँगसँगै अरू प्रोजेक्टहरू पनि गर्दै हुनुहुन्छ होला, के छ यसको चाहिँ? यस पश्चात चाहिँ मैले दुईवटा प्रोजेक्ट साइन गरेको छु. एउटा ब्लाइन्ड रक्स छ जुन चाहिँ जानको सेकेन्ड विकतिर फ्लोरमा जान्छ, त्यसपछि मैले निशादीको फिल्म साइन गरेको छु. नाम चाहिँ अहिले फाइनल नभएको कारणले गर्दाखेरि भन्नु मिल्दैन. ओके, किङ मुभीकै कुरा गरौँ, यो कस्तो जनराको मुभी हो? यसमा लिड तपाईँ निखिल दाई हुनुहुन्छ, त्यसपछि अरू कास्टहरू को हुनुहुन्छ यसको बारेमा अलिकति जानकारी? हजुर, यो चाहिँ एक्सन लभ स्टोरी हो र यसमा निखिलजी म र अनुप विक्रम साई, प्रज्वल सुजिलगिरी, रूपा राणा जस्तो राम्रो एक्टरहरू हुनुहुन्छ अरू पनि. सो तपाईँले आजभन्दा 5 अगाडि स्वर मुभीबाट डेब्यू गर्नुभएको थियो, सो ब्याक 5 र अहिले किङ आउँदैछ तपाईँको, सो यो दुइटा मुभीलाई टिपिकली हेर्नुपर्दा तपाईँ त्यहाँदेखि यहाँसम्म आउँदा के कतिको मुभी इन्डस्ट्रीमा कतिको एडभान्समेन्ट देख्नुभयो? अफकोर्स जब मैले स्टार्टिङ गरेको थिएँ फर्स्ट मुभी मेरो सोर गर्दाखेरि, पर्सनल्ली मैले भन्दाखेरि मलाई केही पनि थाहा थिएन इन्डस्ट्रीको बारेमा. इभन समग्र रूपमा हेर्दाखेरि ट्रान्जिसनल फेजमा थियो त्यतिखेर सिनेमा उद्योग, एउटा नयाँ जेनेरेसन हुन्छ नि आइरहेको थियो सिनेमा उद्योगमा, अनि त्यसपछि चाहिँ टेक्निकल्ली पनि एडभान्स भइरहेको थियो, एजुकेसन वाइज पनि धेरैजनाले फर्मल एजुकेसन लिएर बाहिरबाट आएर हुन्छ नि फिल्महरू बनाइराख्नु भएको थियो, स्तर पनि बढिरहेको थियो फिल्मको. र त्यतिखेर भन्दा अहिले यो 5-6 दौरानमा चाहिँ धेरै नै चेन्जेस आएको छ होइन, तपाईँ पनि देख्न सक्नुहुन्छ एकदमै एडभान्स भएको छ, टेक्नोलोजी पनि एकदमै एडभान्स भएको छ होइन, र बुझेर आउनु भएको छ कि मेकरहरू पनि, र काम गर्नलाई अझै सहज परिस्थिति भएको छ. र त्यतिखेर म नै स्योर थिइनँ म यो फिल्डमा बस्छु कि बस्दिनँ भनेर, तर फर्स्ट मुभी गरेँ, एडिक्सन भयो र अहिलेसम्म निरन्तरता दिइरहेको छु, र मलाई मैले गरेको डिसिजनमा प्राउड फिल हुन्छ. अहिले जुन प्रकारले चेन्जेस आइरहेको छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, जस्तो नयाँ दर्शकहरू पाएका छौँ हामीले, पहिला नेपाली फिल्म भनेपछि नाक खुम्चाउने दर्शकहरू हुन्छ नि, आज नेपाली फिल्मको लागि भनेर पर्खेर बस्नुहुन्छ कि कहिले यो फिल्म रिलिज हुन्छ भनेर, सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ धेरै नै चेन्जेस आएको छ.
सो अब तपाईँको करियरको अलिकति कुरा गरौँ. तपाईँले आफ्नो स्टडी कतासम्म पुर्याउनु भयो र तपाईँको फिल्ड तपाईँ आफू अध्ययन गरेर यही मुभी इन्डस्ट्रीमै अध्ययन गरेर आउनुभएको अथवा तपाईँको डिफ्रेन्ट फिल्ड थियो यतापट्टि सिफ्ट हुनुभयो के छ? हजुर, मेरो एजुकेसन चाहिँ मेरो मास्टर्स कम्प्लिट भयो बट थिसिस चाहिँ बुझाउन बाँकी छ, अझै 3 वर्ष बाँकी छ मेरो. र अर्को चाहिँ मेरो सब्जेक्ट चाहिँ इङ्ग्लिस थियो तर मैले ब्याचलर र प्लस टूमा चाहिँ मास कम्युनिकेसन लिएको कारणले गर्दाखेरि म यहाँ फिल्म नगरेको भए पनि मिडियामा चाहिँ सञ्चारकर्मी भएर पनि बस्न सक्थेँ होला अहिले यो प्रोफेसनमा नभएको भए. सो केही हदसम्म स्टार्टिङ मेरो करियरको स्टार्टिङमा मैले आरजे भिजे गरेको कारणले गर्दाखेरि पनि केही नलेज चाहिँ थियो, तर यही फिल्डमा यहीँ एक्टिङ गर्छु हिरोइन बन्छु भनेर चाहिँ सोचेको थिएन. तर भनिन्छ नि आफूले कहिले पनि कहिलेकाहीँ हामीले प्रोफेसनलाई रोज्दैनौँ, प्रोफेसनले हामीलाई रोज्छ भनेको जस्तै मेरो लाइफमा चाहिँ मैले यो फिल्डलाई रोजेको होइन कि यो फिल्डले चाहिँ मलाई रोज्यो र अहिले म इमान्दारितापूर्वक यो फिल्डमा आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु. यु आर डुइङ ग्रेट, थ्याङ्क यू सो मच. अब तपाईँले बच्चामा चाहिँ हुन्छ नि बच्चा बेलामा नै कसैको ड्रिम हुन्छ नि म डक्टर बन्छु, इन्जिनियर बन्छु अथवा पाइलट बन्छु, के बन्छु भनेर सोच्नु भएको थियो? बच्चा बेलामा चाहिँ कस्तो हुन्छ नि चञ्चल दिमाग हुन्छ होइन, त्यतिखेर जे चिजले बढी अट्र्याक्ट गर्छ त्यही चिज प्रति बढी अट्र्याक्ट भइन्छ हामी पनि हुन्छ नि. कहिलेकाहीँ त्यो इट किप्स अन चेन्जिङ भने जस्तो कि एउटा पोइन्टमा गएर डक्टर भन्नु मन लाग्छ, एउटा पोइन्टमा गएर इन्जिनियर भन्नु मन लाग्छ, एउटा पोइन्टमा गएर पाइलट भन्नु मन लाग्छ होइन. त्यो सानो एजमा प्यारेन्ट्स डेमा पर्फर्म गर्दाखेरि चाहिँ भोलि गएर म हिरोइन भन्छु, आफूलाई राम्ररी ऐनामा देख्दाखेरि चाहिँ मेकअप सेकअप गर्दाखेरि चाहिँ हिरोइन बन्छु भनेर सोच्थेँ, तर त्यतिखेर बुझ्ने बेला थिएन कि. तर अलिकति बुझ्ने भएपछि चाहिँ स्टडीमा पनि अलिकति राम्रो स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ ड्याडीको कन्सर्न डक्टर भन्नुहोस् भन्ने थियो. सो म पनि त्यसरी नै अगाडि बढिरहेको थिएँ तर लाइफले कहाँबाट कहाँ लिएर आइपुग्यो. सो ड्याडी मम्मीले अथवा फ्यामिलीबाट डक्टरको एक्सपेक्टेसन थियो तर हुनुभयो मुभी स्टार. हजुर. सो अब खुसी त अहिले हुनु नै छ तपाईँ. डक्टर नभए पनि म रियल लाइफमा डक्टरको भूमिका निर्वाह गर्न सक्छु. त्यो चाहिँ एउटा राम्रो कुरा भयो कलाकारहरूलाई आफ्नो डिजायर अथवा आफ्नो ड्रिम बच्चादेखिको ड्रिम पुरा गर्न सजिलो. हजुर, एकदमै क्यारेक्टरमा हजुर आफूलाई मन लागेको क्यारेक्टर पोर्ट्रे गर्न पाउँछ यहाँ चाहिँ, विभिन्न जिन्दगी जिउन पाउने मौका चाहिँ छ, त्यो चाहिँ फाइदा छ. सो फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ? तपाईँले फर्स्ट मुभी गर्नुभयो त्योभन्दा अगाडि म्युजिक भिडियोहरू गर्नुभएको थियो, फ्यामिलीबाट चाहिँ केही रोकावट अथवा नगर तिमी पढ्नुपर्छ अथवा अरू केही गर्नुपर्छ मुभी इन्डस्ट्रीमा अथवा म्युजिक इन्डस्ट्रीमा नलाग भनेर केही फोर्स थियो कि थिएन? स्टार्टिङ फेजमा चाहिँ अफकोर्स हुन्छ नि ब्याचलर सेकेन्ड इयर रनिङ थियो, त्यसमाथि मेरो एक्जाम आउनु लागिरहेको थियो, त्यो कारणले गर्दाखेरि फर्स्ट मुभी गर्दाखेरि अलिकति गाह्रो भएको थियो. मेरो इन्टायरली मेरो डिसिजन हुन्थेन किनभने म पढिरहेको थिएँ र मलाई यहाँ सर्भाइभ हुनलाई फ्यामिलीले पैसा पठाइराख्नु भएको थियो, त्यो कारणले गर्दाखेरि मैले फ्यामिलीलाई सोध्नुपर्ने हुन्थ्यो. र मैले फर्स्टमा सोध्दाखेरि चाहिँ होइन पहिला आफ्नो एजुकेसन कम्प्लिट गर देन आफ्टर तिमी जुन फिल्डमा गयो भने पनि हामीलाई प्रब्लम छैन भन्ने कुराहरू भएको थियो. र त्यसमा चाहिँ ल मैले कन्भिन्स गराएँ म यो मेरो फर्स्ट एन्ड लास्ट मुभी हुन्छ भनेर होइन, अब पछि परिस्थिति अर्कै हुन गयो. स्टार्टिङ फेजमा चाहिँ अलिकति गाह्रो भएको थियो तर अहिले चाहिँ मेरो फिल्म रिलिज हुँदाखेरि चाहिँ सबैभन्दा फर्स्टमा हेर्न जाने दर्शक भनेको मेरो ड्याडी होइसिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ. र आज यो फिल्ममा आउँदाखेरि मेरो ड्याडीले पनि प्राउडली भन्न सकिन्छ कि मेरो छोरी चाहिँ नेपाली फिल्मको हिरोइन हो भनेर, यो एउटा वातावरण चाहिँ सृजना भएको छ, त्यो कुराले चाहिँ गर्व लाग्छ. ओके, तपाईँले मुभी अथवा म्युजिक भिडियोको सुटिङको दौडानमा आफ्नो एक्जामहरू कति मिस गर्नुभयो, क्लास कति मिस गर्नुभयो? एक्जाम चाहिँ मैले मिस गर्थिनँ होइन, क्लास चाहिँ मिस हुन्थ्यो अफकोर्स, त्यो प्यारलली लान खोज्दा पनि काहीँ कतैबाट हुन्छ नि टाइम नमिल्ने के हुने प्रब्लमहरू त आइ नै हाल्थ्यो. तर एक्जामको टाइममा चाहिँ एक्जाम छ भनेर भनेपछि स्पेसली बोर्ड एक्जामको बेलामा चाहिँ 2-3 मन्थ्स चाहिँ मैले ग्याप राखेर 2-3 मन्थससम्म चाहिँ कुनै पनि काम गर्थेन. सो कार्यक्रम आइटी ग्यालरी आइटीसँग अलि नजिक रहेर कुराकानी गर्ने कार्यक्रम. सो तपाईँ बच्चादेखि नै आइटीसँग कतिको फ्यामिलियर हुनुहुन्थ्यो, टेक्नोलोजीलाई कतिको युज गर्नुहुन्थ्यो?
बच्चादेखि भन्दा पनि जस्तो अलिकति पछि हजुर त्यति जति अभाइलेबल थियो त्यो त युज गर्थेँ नै होइन तर मोबाइल कम्प्युटर अलिकति युजमा आउन थालेको भनेको सायद म प्लस टूमा हुँदाखेरिदेखि हो त्यस पश्चात चाहिँ त्यतिखेर चाहिँ स्टडीमै बढी फोकस भएको कारणले गर्दाखेरि युज गर्नको लागि मात्रै कुरा गर्नको लागि मात्रै गरिन्थ्यो र अलाउड पनि थिएन घरबाट तर त्यस जति जति टाइम हुँदै गयो टेक्नोलोजी पनि एकदमै एडभान्स हुँदै गयो र अपडेटेड चाहिँ छु जे होस् सो तपाईँ बच्चा बेलामा गेमहरू खेल्दाखेरि यो इलेक्ट्रोनिक्स गेमहरू खेल्नुहुन्थ्यो अथवा अरू गेमहरू खेल्नुहुन्थ्यो कि अरू भिडियो गेमहरू खेल्नुहुन्थ्यो कि भिडियो गेम पनि खेल्थ्यो त्यतिखेर एउटा सानो आउँथ्यो नि के हो एक्ज्याक्टली मलाई नाम भएन आएन होइन त्यतिखेर मेरो भाइलाई चाहिँ स्पेसली यस्तो कुराहरूलाई चाहिँ केटा मान्छेलाई बढी अट्र्याक्ट गर्ने रहेछ भाइले चाहिँ खेल्थ्यो अनि उसको टाइम भए बेला उसँग चाहिँ खेल्थेँ म धेरै नै भिडियो गेमहरू इलेक्ट्रोनिक्स गेमहरू पनि खेल्थेँ सो पछि आएर अब अहिले चाहिँ तपाईँ फ्री टाइममा गेमहरू खेल्नुहुन्छ कि हुन्न अलिकति अगाडि चाहिँ मैले खेल्थेँ होइन गेमहरू एक वर्ष अगाडि जस्तो तर एकदमै धेरै अकुपाइड हुन थाल्यो कि बिहान उठ्ने बित्तिकै गेम खेल्नुपर्ने हुन्छ नि क्यान्डी क्रस डाउनलोड एक्ज्याक्टली क्यान्डी क्रस अनि त्यसपछि त्यो डाउनलोड गरेको थिएँ यस्तो धेरै के खेल्नु मन लाग्ने हुन्छ नि टाइम गएकै थाहा नहुने कि अनि एकदमै धेरै अकुपाइड हुन थाल्यो एन्टी सोसल नै हुन्छु कि जस्तो डर लागेर चाहिँ मैले निकालिदिएँ सो अब सोसल मिडिया अहिले एकदमै चलिरहेको अथवा भनौँ नभए पनि नहुने र टाइम अकुपाई गर्ने एकदमै माध्यम भनेको सोसल मिडिया हो सोसल मिडियामा पनि फेसबुक ट्विटर इन्स्टाग्राम र युट्युब यी सबैमध्ये तपाईँ कुन चाहिँमा बढी एक्टिभ हुनुहुन्छ म युट्युबमा धेरै भिडियोहरू हेर्छु प्लस इन्स्टाग्राममा चाहिँ अलिकति धेरै अपडेटेड छु सोसल मिडिया फेसबुकमा तपाईँको पेज छ कि छैन छ त्यसमा कति फ्यान फलोअरहरू कति हुनुहुन्छ त्यस्तै अराउन्ड 25,000 हुनुहुन्छ होला ओके अनि तपाईँ सोसल मिडियामा आफ्नो स्ट्याटसहरू फेसबुकमा इन्स्टाग्राममा स्ट्याटसहरू कतिको अपडेट गरिराख्नुहुन्छ मलाई म एकदमै लो प्रोफाइल मेन्टेन गर्न खोज्ने मान्छे हुँ होइन तर पछिल्लो समयमा चाहिँ के भयो भने मुभीहरू रिलिज हुँदैछ अनि एउटा टाइममा यस्तो भएछ पाँच छ महिनासम्म पनि मेरो स्टेटस कुनै पनि अपडेट भएको रहन्छ कि त्यो गर्दाखेरि मान्छेहरूलाई चाहिँ ल कहाँ हरायो अहिले त एकदमै इजी एक्सेस भएको छ नि त मान्छेलाई कहीँ भेटाउनु पऱ्यो कहाँ के छ भने फोनभन्दा पनि अझै धेरै चाहिँ फेसबुक इजी मिडियम भयो कि त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा आएर चाहिँ पर्सनलाइज चाहिँ गर्दिनँ धेरै कुराहरू तर मेरो प्रोफेसनलाई हेल्प हुने खालको स्टेटस चाहिँ अपडेट गरिरहेको हुन्छु जस्तो किङ रिलिज हुँदैछ भने किङसँग सम्बन्धित कुराहरू हुन्छ नि कहिले काहीँ वन्स इन अ ब्लू मुन चाहिँ लेख्नु मन लाग्छ त्यो लेख्छु तर एभ्री डे के खाइरहेको छु के गरिरहेको छु कहाँ छु त्यो चिजहरू चाहिँ अपडेट गर्दिनँ म तर सोसल मिडियामा सेलिब्रिटीहरू एकदमै एक्टिभ आफूलाई एक्टिभ देखाउनु को लागि यी एक्टिभिटीहरू कुनै रेस्टुरेन्टमा गएर खाइरहेछ भने पनि अपडेट गर्ने कतै गइरहेछ भने गोइङ हियर यो फिलिङ्सको कुराहरू सबै अपडेट गरिराख्नु भएको हुन्छ नि यो चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो आफ्नो पर्सनल कुरा हो होइन जस्तो पर्सनली मेरो पर्सनल ओपिनियनमा चाहिँ ठिक छ इट्स ओके त्यो कस्तो हुन्छ भने तपाईँको नेचरमा पनि डिपेन्ड गर्ने कुरा हो कि इफ तपाईँलाई त्यो चिजहरूले हेल्प गर्छ प्रोफेसनल्ली भने इट्स ओके तपाईँ केही गर्दै हुनुहुन्छ किनभने फ्यान फलोवर्स यति धेरै हुनुहुन्छ होइन उहाँहरूलाई पनि जान्न इच्छा लाग्छ कि तपाईँ के गरिराख्नु भएको छ कस्तो रेस्टुरेन्टमा जानुहुँदो रहेछ के खानुहुँदो रहेछ के गर्दै हुनुहुन्छ इट्स गुड म पोजिटिभली लिन्छु यो चिजलाई ओके तर यो कुराहरू गर्नाले अब मान्छेको इच एन्ड एभ्री सिचुएसन ट्र्याक हुन्छ मान्छे कहाँ छ के गरिरहेछ सबै ट्र्याक हुन्छ अलिकति यसलाई नेगेटिभली पनि लिन सकिन्छ यसलाई चाहिँ के भन्नुहुन्छ जस्तै अब तपाईँ अहिले यहाँ हुनुहुन्छ भने म यहाँको स्ट्याटस राख्नुभयो यो लोकेसनको राख्नुभयो भने एकछिनमा अर्कोतिर भनेपछि फलो गरिरहे पनि हुन्छ नि कसैले यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ हरेक चिजको नेगेटिभ पोजिटिभ एस्पेक्ट भइहाल्छ होइन अब हामीले त्यसलाई कसरी लिने हो भने हरेक चिजलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ भने जस्तै हो नेगेटिभ चिजहरू पनि छन् अहिले म तपाईँसँग बोलिरहेको छु भने होइन यसको पनि नेगेटिभ चिजहरू होला नेगेटिभ चिजलाई हामी किन हेर्ने पोजिटिभ चिजलाई
हेरौँ न त त्यहीबाट इन्सपायर गरौँ जस्तो लाग्छ. या लेट्स बी पोजिटिभ. बेनिसा हमाल, एप्लिकेसनहरू यो टेक्नोलोजीको एप्लिकेसनहरू युज गर्नु पऱ्यो भने के कस्तो एप्लिकेसन युज गरिराख्नु भएको छ? मलाई चाहिँ डेली लाइफमा जस्तो हाम्रो पात्रो भन्ने चाहिँ अलिकति सोसियली के भइरहेको छ हुन्छ नि, अपडेटेड हुनको लागि चाहिँ हाम्रो पात्रो चाहिँ बिहानै उठ्ने बित्तिकै एकपटक चाहिँ हेर्छु. देन आफ्टर एस मेमो होइन, के काम गर्नुपर्ने छ त्यो रिमाइन्डरको लागि यस्तो यस्तै एपहरू युज गर्छु. एपहरू पनि युज गर्छु हजुर. सो अब अहिलेको सेलिब्रेटीहरूलाई एकदमै फेमिलियर नभई नहुने एप चाहिँ तपाईँलाई कुन जस्तो लाग्छ? हाम्रो पात्रो अर डिफ्रेन्ट? धेरै छ. अहिले त यस्तो एडभान्स भइसक्यो टेक्नोलोजी हुन्छ नि, धेरै जस्तो अब एक्टरहरूको कुरा गर्नुहुन्छ भने फिटनेससँग रिलेटेड धेरै एपहरू छ होइन, आफूलाई मेन्टेन गर्नको लागि. अनि जस्तो हामी पङ्क्चुएट हुन सक्दैनौँ कति कुराहरूमा, त्यसको लागि यस मेमो भन्ने छ जुन मैले युज गरिरहेको छु तपाईँलाई रिमाइन्डरको लागि. अनि त्यसपछि धेरै एपहरू छ जुन चाहिँ, अनि अब बिहान मर्निङ एक्सर्साइजको लागि पनि धेरै एपहरू बनेको छ होइन, र यस्ता थुप्रै एपहरू छन् जसले चाहिँ तपाईँको डेली लाइफमा र प्रोफेसनल लाइफमा हेल्प गर्छ. मैले चाहिँ युज गरेका मध्ये चाहिँ केही चाहिँ भन्न सक्छु, युज नगरेको चाहिँ मैले सजेस्ट गर्न सक्दिनँ. ओके, बेनिसा हमाल एकदमै ब्युटिफुल हुनुहुन्छ. सो तपाईँको फ्यान फलोअर पनि, मेल फ्यान फलोअर पनि निकै हुनुहुन्छ. सो फलोअरहरूले अथवा तपाईँको फ्यानहरूले तपाईँ कुनै मोमेन्टमा अथवा काहीँ स्टेजमा जाँदाखेरि पर्फमेन्सको लागि अथवा कुनै कामको लागि जाँदाखेरि गरेको केही क्रेजिएस्ट मोमेन्टमध्ये केही एउटा सुनाइदिनुहोस् न. अभियसली छ होला. क्रेजिएस्ट मोमेन्ट चाहिँ त्यस्तो छैन, डिसेन्ट नै हुनुहुन्छ होइन. तर एउटा मलाई फेसबुकमा चाहिँ फर्स्टमा मेसेज आएको थियो कि, यति लामो मेसेज उहाँले ऱ्यान्डमली पनि मेसेज गरिराख्नु हुँदो रहेछ होइन. अनि त्यो चाहिँ एउटा मेसेज चाहिँ, हे बेनिसा हमाल, आइ एम गोइङ टु म्यारी यु समडे भनेर डिरेक्टली, ओ माई गड, लाइक हाउ डेयरिङ जस्तो लागेको थियो कि. त्यो चाहिँ अलिकति क्रेजी नै लागेको थियो होइन. अनि उहाँलाई चाहिँ मेरो बारेमा सबै कुरा थाहा कि, घर कहाँ के, कुन कलरमा मनपर्छ, को के मनपर्छ, मेरो हरेक भिडियोको अपडेट्स, अनि त्यसरी पठाइराख्नुहुन्थ्यो. त्यो छ, अरू चाहिँ त्यस्तो छैन. अरू तपाईँ फलोवर्स हुनुहुन्छ होइन, कम्प्लिमेन्ट गर्नुहुन्छ, एप्रिसिएट गरिदिनुहुन्छ मेरो कामको होइन, इन्सपायर गर्नुहुन्छ, धेरै मन पराउने माया गर्ने मान्छेहरू हुनुहुन्छ. तर त्यो एकदम हुन्छ नि, दुःख दिने खालको चाहिँ हुनुहुन्न. ओके, यो त भयो तपाईँलाई फलो गर्ने तपाईँका फलोअर्सहरू अथवा तपाईँका फ्यानहरू. तपाईँ चाहिँ कसको फ्यान? म धेरैजनाको फ्यान छु. नेपालमा चाहिँ मलाई जस्तो अहिले निखिलजी एकदमै राम्रो लाग्छ होइन, उहाँको बिहेभियर, उहाँ जस्तो मान्छे हुनुहुन्छ होइन, भेरी डाउन टु अर्थ, हम्बल, भेरी इन्सपायरिङ पर्सन, मलाई उहाँ राम्रो लाग्छ. इन्टरनेसनल्ली हेर्ने हो भने ऋतिक रोशनको म बच्चैदेखि फ्यान हो. र नेपाली अरू नाम लिनु पर्दा म सुरज सिंह ठकुरीको पनि, उहाँको व्यक्तित्वको चाहिँ फ्यान हो. सो बेनिसाजीलाई मैले नेपालको एकजना एकदमै सेक्सिएस्ट मेल पर्सनालिटीको नाम लिनु भने कसको नाम लिनुहुन्छ? सेक्सिएस्ट गाह्रो भयो त. ओके ओके, पूर्वी युवराज पारस वीरविक्रम शाह. तपाईँले सबैभन्दा श्रद्धा गर्नुपर्ने व्यक्ति आफ्टर योर फ्यामिली? एकदमै रेस्पेक्ट आफ्टर माई फ्यामिली, त्यसो भने फ्यामिली फ्यामिली ओभियसली यु रेस्पेक्ट फादर मदर एन्ड फ्यामिली मेम्बर्स. हजुर, आफ्टर द्याट म धेरैजना मान्छेहरूलाई रेस्पेक्ट गर्छु. एकजना मान्छेको मलाई समाजसेवी अनुराधा कोइराला चाहिँ एकदमै मनपर्छ. सिएनएन हिरो? हजुर, सिएनएन हिरो. 10-20 वर्षपछि तपाईँले जब मुभी इन्डस्ट्रीमा एज एन एक्टर गर्न नसक्नु होला, त्यो बेला के प्लान गर्नुभएको छ? अभियसली जस्तो
पब्लिक फिगर भइसकेपछि एक्सपेक्टेसन हुन्छ मान्छेहरूलाई होइन, र हाम्रो हरेक सानो ठुलो कामले प्रभाव पारिरहेको हुन्छ समाजमा, र नगरेको पनि होइन आफूले सक्ने यो यो सिचुएसनसम्म आइपुग्दा डिरेक्टली इन्डाइरेक्टली रूपमा समाजसेवामा इन्भल्भ भइरहेको छु म, तर एक्टिभली चाहिँ लाग्न पाएको छैन पक्कै पनि। पछि गएर यसरी एक्टिभली लाग्ने सोच छ मेरो, तर अहिले पनि म सपोर्ट गर्न चाहिँ छोड्दिनँ, तर भविष्यमा यो नै गर्छु भनेर चाहिँ सोचिसकेको छैन। भनिन्छ नि कर्म गर्दै जानुपर्छ लक्ष्य भनेको बन्दै जान्छ होइन, अहिलेसम्म जसरी सपोर्ट गरिरहेको छु त्यसरी नै गर्छु, अब एक्टिभली कुनै टाइममा त्यस्तो सिचुएसन आउँछ भने म पछि पर्दिनँ। किङ मुभीको सुटिङको दौरानमा धेरै रमाइला कुराहरू पनि भयो होला, अभियसली सुटिङमा रमाइलो कुराहरू हुन्छ, सो एउटा कुनै रमाइलो मोमेन्ट बताइदिनुहोस् न किङ मुभीको सुटिङमा। किङ मुभीको टाइममा धेरै नै रमाइलो भएको थियो, 55-60 days लागेको थियो सुटिङ गर्दाखेरि। एउटा रमाइलो क्षण भनेको चाहिँ हामीले बज्र बाराहीमा सुट गर्दाखेरि अलिकति एम्बेरसिङ पनि छ तर रमाइलो पनि लाग्छ त्यो सुन्दाखेरि चाहिँ, हामीले 15-20 days सेड्युल सकेर लुम्बिनीबाट बज्रबारीमा सुट गरेको थियौँ। त्यतिखेर त्यो जेठ असारमा 15 days तपाईँ घाममा बस्दाखेरि कस्तो हुन्छ, फ्रम 10 to 6 हुन्छ नि। अनि यहाँ आएपछि वेट पनि लुज गरेको थिएँ, प्लस एकदमै डार्क पनि भएको थिएँ, प्लस ड्रेस पनि त्यस्तै थियो क्या। अनि निखिलजीको र मेरो सिन थियो त्यही बेलामा, अब सबै मान्छेहरूले घेरिराख्नु भएको थियो, सबैले अब निखिलजीलाई त सबैजनाले नै चिन्नुहुन्छ है। अनि अब म मेरो चाहिँ धेरै फिल्म नआएको भएर त्यति मान्छेहरूलाई नोटिस हुँदैन, र एकजना मान्छे आउनुभयो त्यसपछि मेरै नजिकै साइडमा बस्नु भएको थियो, अनि उहाँले हिरोइन खै हिरोइन हिरोइन हेर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो कि, अब मेरै साइडमा बसेर होइन। अनि मेरो रियाक्सन चाहिँ हुन्छ नि, अनि त्यसपछि चाहिँ निखिलजीले चाहिँ तपाईँ हिरोइनकै नजिक भएर होइन हिरोइन खै भन्ने भनेर भन्दै हुनुहुन्थ्यो कि, अनि उहाँले हेर्नुभयो ए एउटा सेल्फी खिचौँ न त भन्नुभयो कि। त्यसपछि त्यो चाहिँ एकदमै रमाइलो क्षण थियो, रमाइलो हजुर रमाइलो भयो, अलिकति एम्बेरेसिङ पनि भएको थियो सुरुमा, तर मैले एकदमै लाइटली लिएँ एक्ज्याक्टली रमाइलो हजुर रमाइलो भएको थियो। यो चाहिँ नगर्न पाए नै पनि हुन्थ्यो नि भन्ने त्यस्तो कुनै मोमेन्ट छ सुटिङको? अब सुटिङको टाइममा कस्तो हुन्छ भने कहिलेकाहीँ कन्टिन्युसली अब किङकै टाइममा 36 hoursसम्म कन्टिन्युसली काम पनि गरेको छ है, एकछिन पनि नसुतिकन, अनि के भन्छ खाना नखाइकन हुन्छ नि, खाना खाने टाइमिङ नै मिल्दैन, अभाइलेबल हुन्छ तर त्यो टाइमले भ्याइँदैन के कसैले पनि, अनि सो हुन्छ नि त्यो कतिखेर खाने के गर्ने टाइमिङ मिल्दैन, अनि एकदमै बडी पनि विक भइरहेको हुन्छ, मेन्टली पनि ड्रेन भइरहेको हुन्छ, त्यतिखेर चाहिँ गाह्रो हुन्छ। त्यो नर्मल्ली लिइसकेँ कि, त्यो हरेक सुटिङमा हुन्छ, हरेक फिल्महरू गर्दा हुन्छ, त्यो बाहेक अरू एकदम अनफर्गेटेबल मोमेन्ट चाहिँ त्यस्तो छैन नराम्रो। हमाल जी आफू फिट रहनको लागि बिहानदेखि बेलुकासम्म कतिको कन्सियस हुनु? एकदमै कन्सियस छु म चाहिँ होइन, हजुर अभियसली हुनु पनि पर्यो, जस्तो वर्कआउट गर्दाखेरि पनि कहिलेकाहीँ जिम जान भ्याएन या एक्सर्साइज पुगेन भने चाहिँ अलिकति 15-10 minutes भए पनि म हिँड्छु, हिँडेर भए पनि कभर अप गर्छु भन्ने हुन्छ। अब खानामा पनि कहिलेकाहीँ बाहिर गएर स्पाइसी खाना खाइन्छ, जे पाए त्यही खाइन्छ, त्यसपछि घरमा गएर चाहिँ ओके मैले पानी धेरै खानुपर्छ, फ्रुट्स धेरै खानुपर्छ, जुस धेरै खानुपर्छ, मैले यतिखेर खाएको छु भने त्यो चिजहरूमा कन्सियस भइन्छ। अनि अलिकति घरमा पनि खाना खाँदाखेरि अलिक कम होस् हुन्छ नि, स्पाइसी कम होस् भन्ने कुरामा चाहिँ फोकस भइरहेको हुन्छ। बेनिसाजीलाई सबैभन्दा राम्रोसँग बनाउन आउने खाना के हो? मलाई पर्सनली मनपर्ने फिस भएको कारणले गर्दाखेरि फिस चाहिँ एकदमै राम्रो बनाउँछु भनेर अरूले पनि भन्नुहुन्छ, मलाई पनि त्यस्तो लाग्छ। तपाईँको फेभरेट डिस पनि फिस नै हो? हजुर। ओके यो राम्रोसँग बनाउनु पनि हुन्छ? हजुर। सो बेनिसाजी ग्याजेट फ्रिक कतिको हुनुहुन्छ? नयाँ नयाँ ग्याजेट आयो भने कतिको अपडेट गर्नु? नो म चाहिँ ग्याजेट फ्रिक छैन है, अब जस्तो मसँग ल्यापटप छ एचपीको i5 2nd generation, अनि त्यसपछि चाहिँ मोबाइलमा चाहिँ S4 बोकिरहेको छु धेरै वर्ष अगाडिदेखि, 3 वर्ष अगाडिदेखि, सो आफै बुझ्न सक्नुहुन्छ म फ्रिक छु कि छैन भनेर। त्यस्तो चाहिँ छैन, मलाई चाहिँ काम जे यदि चलिरहेको छ काम चल्यो भने हुन्छ कि, जस्तो अब S4 पनि सबै एप्लिकेसन मलाई चाहिएको पाइरहेको छु, यत्तिकै देखाउनको लागि भनेर चाहिँ गर्नु छैन, तर पनि अब नियर फ्युचरमा चाहिँ सोचिरहेको छु म चेन्ज गर्छु, iPhone 7 चाहिँ आफूलाई गिफ्ट गरौँ कि भनेर सोचिरहेको छु। म्युजिक भिडियो पनि धेरै गरिसक्नु भएको छ,
म्युजिक भिडियोबाट अब मुभीतिर सिफ्ट हुनुभयो, पछिल्लो समय तपाईँको म्युजिक भिडियो अलिक कम आइरहेछ, टाइम नमिलेर हो अथवा म्युजिक भिडियोभन्दा मुभीमा तपाईँ अलिक फिट लागेर हो के हो? पछिल्लो समयमा जस्तो मैले गर्ने रेसियो त यसरी नै हो होइन, पहिला पनि यति नै गर्थेँ अहिले पनि यति नै गर्थेँ हो, केही गरेका भिडियोहरू रिलिज नभएको कारणले गर्दाखेरि यस्तो फिल भएको हो। तर पनि कस्तो भयो भने मुभीमा फोकस भएपछि मुभीको कामहरूमा बढी बिजी हुन थालियो कि, त्यो गर्दाखेरि अलिकति टाइम दिनु पनि गाह्रो भयो, भनिएका अफर आएका सबै चाहिँ गर्न पाएको छैन, त्यो कारणले गर्दाखेरि पनि सङ्ख्यात्मक हिसाबले चाहिँ कम हुन गएको हो। ओके, बेनिजाजीलाई अब अलिकति पर्सनल लाइफको कुराकानी गरौँ। तपाईँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ अर यु आर अलरेडी इन रिलेसनसिप विथ समबडी? नो, आई एम टोटली सिङ्गल अहिले चाहिँ। के छ प्लान? प्लान अब बेला हुन लाग्यो कि मिङ्गल हुनलाई बेला भन्ने हुँदैन कि, कहाँ कतिखेर को मनपर्छ भन्ने कुरा नै थाहा हुँदैन नि त। यदि कोही मान्छे भेट हुन्छ हो, हि इज द वान, हि इज द राइट पर्सन जस्तो लाग्यो भने कुरा अगाडि बढ्ला, कनेक्ट भइएला। तर त्यही चिजको लागि होइन, यो चिज चाहिँ प्रायोरिटी हो मेरो लाइफको भन्ने चाहिँ छैन, किनभने त्यो बाहेक पनि धेरै प्रायोरिटी छन् मेरो लाइफमा। सो हाउ डु थिङ्क अफ युर लाइफ पार्टनर? कस्तो हुनुपर्छ मेरो लाइफ पार्टनर? यस्तो हुनुपर्छ, यो क्राइटेरिया हुनुपर्छ अथवा केही छ केही त्यस्तो? केटा मान्छेको सेन्स अफ ह्युमरले चाहिँ एकदमै अट्र्याक्ट गर्छ मलाई होइन, अनि इन्टेलिजेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। मलाई आर्ग्यु गर्न मन लाग्दैन मान्छेहरूसँग, कुनै पनि कुरालाई लिएर डिस्कसन नहोस् हुन्छ नि, त्यो कारणले गर्दाखेरि इन्टेलेक्चुअल लेभल मिल्यो भने पनि सजिलो हुन्छ। अरू कुराहरू चाहिँ त्यस्तो धेरै यो चाहिन्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर चाहिँ मैले क्याटेगोराइज गरेको छैन। मन मिल्नु पऱ्यो हुन्छ नि, राम्रो मान्छे हुनु पऱ्यो, त्यति भए नै राम्रो। मन मिल्ने मान्छे भेटिसकेको छैन छैन। वेल, अब हामी कार्यक्रमको झन्डै अन्ततिर आइसकेका छौँ। पछिल्लो समय तपाईँले गर्नुभएको मुभी किङ फौज 28 गते रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई? सर्वप्रथम त थ्याङ्क यू सो मच आइटी ग्यालरी, मलाई यहाँ आएर आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभयो। सो पुस 28 गते बिहिबारको दिन किङ मुभी अल नेपाल रिलिज हुँदैछ, गएर हेरिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्। थ्याङ्क यू। हस् थ्याङ्क यू।